जय मिसी दर्शबिन तपाईँहरूलाई फेरि पनि चर्चीमा स्वागत छ आज फेरि हामी तपाईँहरूकोमा आज उपस्थित भएका छौँ एउटा विशेष अन्तर्वार्ता लिएर तपाईँहरूलाई थाहा छ अहिले चुनावी माहौलमा विभिन्न पार्टी र दलहरूमा इसाईहरू संलग्न भएका छन् र उनीहरू पनि विभिन्न यो उम्मेदवारको लागि उठिरहेका छन् र केही राजनीतिक रा के दल तपाईँले इसाई जगत पनि देख्न सक्नुहुन्छ भने ईसा जगतका केही राजनीतिक दलहरू पनि बाहिर छन् र त्यसै सन्दर्भमा आज छलफल गर्नको लागि नेपाली जनता दलका वरिष्ठ उपाध्यक्ष रघु परियारज्यू हाम्रो साथमा हुनुहुन्छ उहाँ प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ हामी उहाँलाई स्वागत गरौँ हजुरलाई स्वागत छ सर धन्यवाद सर हजुर अब तपाईँले यति कहाँ लामो समयसम्म राजनीति गर्दै आउनुभएको छ तपाईँको व्यक्तित्व पनि कतिजना ईसालाई थाहा नभएको हुनसक्छ तपाईँ एउटा राम्रो लेखक पनि हुनुहुन्छ र तपाईँको काम पनि धेरैजना थाहा छैन तपाईँको यो जनता दल पार्टी र रह, रह परिवारलाई हामी इसाई जगतले कसरी बुझ्ने र कसरी चिन्ने यो अलिक बताउनु न हामीलाई धन्यवाद सर तपाईँको पहिलो प्रश्न एकदम उत्कृष्ट प्रश्न गर्नुभयो यस सन्दर्भमा म नेपाली जनता दलको पृष्ठभूमिबाटै तपाईँसित म यो विषयमा प्रवेश गर्छु नेपाली जनता दल दुई हजार पचास सालमा युनाइटेड पिपल्स पार्टीको रूपमा दर्ता भएको पार्टी हो र यसलाई युनाइटेड पिपल्स पार्टी अङ्ग्रेजीमा नामाकरण भयो यसलाई नेपालीमा नामकरण गरौँ भनेर दुई हजार पचास सालमा युनाइटेड पिपल्स पार्टी भयो दुई हजार एकाउन्न सालमा हामीले नेपाली जनता दलको नामकरण गऱ्यौँ र दुई हजार एकाउन्न सालमा नेपाली जनता दलको नामाकरण गरेसँगै दुई हजार बाहन्न सालमा निर्वाचन आयोगले मध्यावधि चुनावको घोषणा गर्दाखेरि त्यतिखेर हामीले निर्वाचन आयोगमा विधिवत रूपमा दर्ता गर्यौँ नेपाली जनता दलको रूपमा र त्यस हामीले प्रत्येक निर्वाचनमा हामीले विधिवत रूपमा भाग लिँदै आएका छौँ र प्रत्येक निर्वाचनमा नेपाली जनता दलले केही न केही सफलता पनि हासिल गरेको छ मुख्य कुरा चाहिँ के हो भने नेपाली जनता दलले आफ्नो स्थापना कालदेखि नै उठाउँदै आएको मुद्दाका हिसाबले नेपाली जनता दल अग्रगमनकारी अग्रगामी परिवर्तनको एउटा पक्षधर पार्टी हो र त्यसकारण यसले स्थापना कालदेखि नै उठाउँदै आएको मुद्दा चाहिँ के हो भने संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशिता र समावेशिता र समानुपातिक मुद्दाका सवालमा नेपाली जनता दल जननी पार्टीको रूपमा यो राजनीतिमा स्थापित छ र त्यही राजनीतिक मुद्दाको लाइनमा अहिले नेपालको राजनीति आइरहेको छ त्यसकारण नेपाली जनता दल जुन मुद्दा उठान गरेको छ त्यही राजनीतिक लाइनमा नेपालको राजनीति आएको हुनाले र मुद्दाका हिसाबले नेपाली जनता दलले उठाएको मुद्दाको लाइनमा नेपालको राजनीति आएको छ तर कानुनका हिसाबले फेरि उही पुराना शक्ति उही पश्चगामी शक्तिको चाहिँ नेतृत्वमा हालि मुहालीमा नेपालको राजनीति अगाडि बढिरहेको छ त्यसकारणले यो मुद्दा को हिसाबले अग्रगामी मुद्दा छन् तर राजनीतिक दल र त्यसको नेतृत्वको हिसाबले पश्चगामी राजनीतिक दलहरूले त्यसको नेतृत्व गरिरहेको हुनाले नेपालको राजनीति गलत दिशामा गइरहेको छ त्यस कारणले अब यी मुद्दाहरूलाई संस्थागत गर्नको निम्ति ने र नेपालको राजनीतिलाई सही दिशामा सही ट्र्याकमा लिएर आउनको निमित्त नेपाली जनता दलले नेतृत्व गर्नुपर्छ भन्ने चा कुरा चाहिँ यहाँहरूको बिचमा मैले बुझाउने अवसर तपाईँले दिनुभएको छ त्यसको निम्ति फेरि म तपाईँलाई धन्यवाद दिन्छु र मैले ठ्याक्कै तपाईँको विषयवस्तुमै जोड्दाखेरि चाहिँ के भन्न चाहन्छु भने नेपाली जनता दल संता गणतन्त्र धर्म समावेशिता र समानुपातिक मुद्दाका हिसाबले यो अग्रगामी परिवर्तनको पक्षतर पार्टी भएको हुनाले स्थापना कालदेखि नै उठाइरहेको पार्टी हुनाले यो मुद्दाको लाइनमा नेपालको राजनीतिलाई जसरी हामीले संविधान सभाको दुइटै कार्यकालमा महत्त्वपूर्ण मुद्दाको रूपमा उठान गरेका थियौँ र नेपालको राजनीतिलाई संहिता गणतन्त्र धर्मनिरपेक्षलाई संस्थागत गर्ने लाइनमा हामीले पुर्याएका थियौँ त्यही लाइनलाई अब कार्यान्वयनको तहमा लैजानको निमित्त पनि नेपाली जनता दल तपाईँहरूको बीचमा छ नेपाली राजनीतिमा नेपाली जनताको बीचमा नेपाली जनता दल निरन्तर रूपमा झन्डै तिस वर्षको राजनैतिक इतिहासमा रहेको छ त्यसकारण अबको निर्वाचनमा पनि यही मुद्दालाई संस्थागत भएका यी मुद्दाहरूलाई कार्यान्वयन गर्ने लाइनमा चाहिँ नेपाली जनता दल फेरि चाहिँ तपाईँहरूको बिचमा यो निर्वाचनमा होमिँदैछ त्यस कारणले नेपालको इतिहासमा एउटा पुरानो राजनीतिक दल पुरानो मात्र नभइकन अग्रगामी परिवर्तनको पक्षतर एउटा पार्टीको रूपमा नेपाली जनता दल यो धरतीमा स्थापित छ र त्यसको एउटा सिनियर लिडरको रूपमा तपाईँको बिचमा म प्रस्तुत छु र तपाईँको सस टिभी भएको नाताले म एउटा विश्वासी पनि भएको नाताले विशेष गरेर संहिता गणतन्त्र र धर्मनिरपेक्षता यो लाइन मैले बार बार किन दोहोऱ्याइरहेको छु भने धर्मनिरपेक्षता भन्ने लाइन चाहिँ नेपाली जनता दलले स्थापना कालदेखि नै उठाइरहेको र त्यो लाइनमा चाहिँ नेपालको राजनीति चाहिँ अगाडि बढिरहेको र त्यो धर्म नेतृत्वलाई कार्यान्वयनको तहमा अब पुर्याउनु पर्ने हुनाले अब चाहिँ हामीले एकदम गम्भीरतापूर्वक यो लाइनलाई संस्थागत गर्ने र यो लाइनलाई गम्भीरतापूर्वक कार्यान्वयन गर्ने दिशातर्फ जानुपर्छ र त्यही खालको नेतृत्व चाहिँ चयन गर्नुपर्छ र त्यो नेतृत्व चाहिँ नेपाली जनता दलका क्याडरहरूमा मात्र छ भन्ने कुरा यहाँको बिचमा उसलाई राख्न चाहेँ तपाईँले एउटा नेतृत्वको पनि कुरा गर्दै आउनु भएको छ त्यो गर्दै गर्दाखेरि नेपाली इसाई जगतमा अथवा कुनै पनि इसाई जगतमा एउटा परम्परागत नेतृत्व त छँदैछ जस्तो पास्टर भए त्यसपछि विसपहरू भए अगमक्ता भन्छन् कोही प्रचारक भन्छन् कोही शिक्षक भन्छन् कोही डिकन र एल्डर पनि भन्छन् त्यो एउटा धार्मिक पक्ष भयो त्यसपछि अब राजनैतिक तरिकाले एउटा राष्ट्रव्यापी तरिकाले एउटा राजनेतालाई नै हेर्ने हो जनताले तपाईँको सीमा त अझै बढी लम्बिएको छ तपाईँको नेतृत्वबाट तपाईँ आफै पनि इसाई हुनुहुन्छ तर इसाई त एउटा विभेदमा परेको छ एउटा धार्मिक आस्थाको कारणले गर्दाखेरि तपाईँको नेतृत्वबाट इसाई समुदायले के अपेक्षा गर्न सक्छन् सर यसको uh, सन्दर्भमा नेपालको भौगोलिक परिवेशलाई अलिकति हामीले व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ नेपालको भौगोलिक परिवेश जस्तो किसिमले छ त्यही अनुसारको यहाँको भौगोलिक विविधता अनुसार यहाँको सांस्कृतिक विविधता पनि छ त्यसकारण यो चाहिँ अलिक अगाडिसम्म हिन्दुइजममा आधारित देश थियो हिन्दू राष्ट्र नेपाल भनेको थियो तर हामीले निरन्तर रूपमा हामी जस्तै पार्टीहरूले निरन्तर रूपमा यही मुद्दालाई उठान गरिसकेपछि अब यो देश धर्मनिरपेक्षताको लाइनमा छ हामी संस्थागत रूपमै हामी संविधानता नै धर्मनिरपेक्षता मुलुकमा छौँ धर्मनिरपेक्षताको अर्थ यो हो कि एउटै धर्म Mala la mata o प्रत्येक व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ तर राज्यको सवालमा चाहिँ राज्यको चाहिँ कुनै पनि धर्म हुँदैन यसले चाहिँ हरेकलाई आफ्नो स्वतन्त्रताका आधारमा धार्मिक स्वतन्त्रता दिएको हुन्छ सांस्कृतिक स्वतन्त्रता दिएको हुन्छ भन्ने नै हो सबै धर्म सबै संस्कृतिको रक्षा गर्नुपर्छ राज्यले भन्ने ढङ्गले राज्य किनभने सबै चिजको सबै नागरिकको एउटा अभिभावकको हुना अभिभावक चाहिँ राज्य भएको हुनाले त्यो लाइनमा अर्थात् धर्मनिरपेक्ष राज्यको रूपमा अहिले नेपाल स्थापित भएको छ त्यस कारणले तपाईँले जसरी कुरा गर्नुभयो क्रिस्टियानिटीको सवालमा क्रिस्टियानटी लामो समयदेखि यो देशमा क्रिस्चियनको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ चा। यो चाहिँ विशेष गरेर अहिले त तपाईँले धार्मिक अल्पसङ्ख्यक भन्नुभयो तर म यसलाई अल्पसङ्ख्यक भन्न रुचाउँदिनँ किनभने हिजो एक समय थियो होला तर यसको पनि जबरजस्त उपस्थिति अहिले नेपालको यो भूमिमा छ त्यस कारणले क्रिस्टियनिटी मात्र होइन मुस्लिम समुदायका त्यस्तै किराँत समुदायका बुद्धिस्ट समुदायका यी सबै धर्मलाई पनि हिन्दुज्मले अलिकति चाहिँ हिन्दुज्मको हाली मुहाली भएको कारणले अन्य धर्महरू चाहिँ यो धरतीमा चाहिँ लोपनमुख अवस्थामा अथवा अलिकति चाहिँ अवहेलित अवस्थामा तिरस्कृत अवस्थामा रहेको थियो तर यो चाहिँ मुलुक धर्मनिरपेक्ष राज्य भइसकेपछि यी सबै धार्मिक समुदायहरूलाई चाहिँ आफआफ्नो काम गर्नको निम्ति आफआफ्नो धार्मिक रहन सहन गर्नको निम्ति आफआफ्नो धार्मिक रीतिरिवाज गर्नको निम्ति अब राज्यले अभिभावक त भूमिका निर्वाह गर्नुपर्दछ भनेर हामीले निरन्तर रूपमा उठाइरहेका छौँ र अब यो संस्थागत रूपमा कार्यान्वयन हुने स्थितिमा पुगिसकेको छ संविधान त धर्मनिरपेक्ष राष्ट्र भइसकेको हुनाले धार्मिक रूपमा पनि सबै धर्मले सबै चाहिँ आफ्नो कर्मकाण्ड गर्न चाहिँ पाउने स्वतन्त्रता छ त्यो स्वतन्त्रताका निम्ति राज्य एक ठाउँमा आउनुपर्छ र त्यसको निमित्त कार्यान्वयन तहमा पनि त्यही खालको लिडरहरू उपस्थित हुन सक्यो भनेदेखि त्यसलाई कार्यान्वयन गर्नको निम्ति पनि सजिलो हुन्छ त्यस कारणले अबको यो निर्वाचन चाहिँ जुन तरिकाले आइरहेको छ अब क्रिस्चियन जगतले पनि चाहिँ इमान्दारीपूर्वक यो विषयमा सोच्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु हुन त तपाईँले कुरा गर्दै गर्दाखेरि गर्दा मलाई केही नेपाल इसाई जगतमै रहेका केही पार्टीहरूको याद आयो जस्तो समाज एकता पार्टी छ अहिले हालसालै खोलेको त्यसपछि त्योभन्दा अगाडि रहेका जनजागरण पार्टी त्यस्तै गरी आमूल परिवर्तन मसिया पार्टी र मुक्ति आन्दोलन पार्टी भन्ने यसबाहेक अरू पार्टीहरू पनि छँदैछन् तपाईँको पार्टी, पार्टी जनता दल पार्टी नेपाली जनता दल पार्टी र हामीले कसरी फरक छ भनेर बुझ्ने इसाई पार्टीहरूबाट नेपाली जनता दल चाहिँ यो धरतीको यो माटोले हुर्काएको का पार्टी हो यसको नामबाटै प्रष्ट छ नेपाली जनता दल नेपाली धरतीमा जति पनि नागरिक छौँ जति पनि जनताहरू छौँ उहाँहरूको सामूहिक दल हो अर्थात् नेपालको पूर्वदेखि पश्चिमसम्म हिमालदेखि तराईसम्म सम्पूर्ण जात जाति सम्पूर्ण भाषाभाषी सम्पूर्ण संस्कृति मान्नेहरूको पार्टी हो त्यसकारणले यो चाहिँ यो धरतीको अर्ग्यानिक पार्टी अर्थात् प्राङ्गणिक पार्टी अर्थात् यही धरतीले नै यही माटोले नै उत्पादन गरेको हामीले त्यसकारण सैद्धान्तिक रूपमा पनि जनतावाद र मानवतावाद जिन्दावाद भन्ने गर्छौँ त्यसकारण हामी चाहिँ फेरि कसैसँग साबटी लिएको सिद्धान्त भन्दा पनि यो धरतीको लागि के सिद्धान्त उपयुक्त हुन्छ यो धरतीको लागि चाहिँ यहाँको जनताको चाहिँ आर्थिक सामाजिक रूपान्तरणका निम्ति कुन एजेन्डा कुन सिद्धान्तले चाहिँ उनीहरूको चाहिँ वृत्ति विकास हुनसक्छ भन्ने ढङ्गले हामीले सोच्ने गरेका छौँ त्यस कारणले यो चाहिँ सामूहिक पार्टी हो त्यसकारण तपाईँले जति पनि पार्टीहरूको नामाकरण गर्नुभयो अब त्यो फरक दिशामा उहाँहरूले के भएको छ त्यतातिर म जान्न व्यक्तिगत रूपमा अथवा व्यक्तिगत रूपमा कसैको पनि चर्चा परिचर्चा गर्नुभन्दा अगाडि चाहिँ त्यति मलाई उपयुक्त लाग्दैन त्यो विषयमा छिर्नको निम्ति तर अब मैले नेपाली जनता दलले चाहिँ फेरि यी समुदायका क्षेत्रमा क्रिस्टियानिटीको सवालमा चाहिँ हामीले के गरिरहेका छौँ भन्ने कुरा तपाईँको महत्त्वपूर्ण प्रश्न हो यो विषयमा मैले भन्नैपर्ने कुरा चाहिँ के हो भने हामीले निरन्तर रूपमा चाहिँ धर्मनिरपेक्षताको आन्दोलनमा स्थापना कालदेखि नै जोडिएको हुनाले र यो मुद्दालाई हामीले संस्थागत गर्ने दिशामा चाहिँ यो पार्टीले अगुवाई गरेको हुनाले चाहिँ क्रिस्चियनिटीको सवालमा पनि यो मुद्दा चाहिँ महत्त्वपूर्ण छ चा है भन्ने लाइनमा चाहिँ फेरि तपाईँलाई मैले कन्भिन्स गर्ने लाइन चाहिँ यो हो के बारेमा महत्त्वपूर्ण छ भने यो धरतीमा हिजो चाहिँ क्रिस्चियन जगतलाई जस्तै सुसमाचार प्रसार गर्नको निमित्त चर्च खोल्नको निमित्त जुन खालको चाहिँ बाधा व्यवधान कानुनी रूपमा अडचनहरू रहेको थियो त्यो कानुनी रूपमा अडचन रहेको कुरालाई चाहिँ नेपाली जनता दल जस्तै अग्रगामी पक्षधर पार्टीहरूले जुन मुद्दालाई उठान गरेर संविधानमा दर्ज गर्ने एउटा परिस्थिति बन्यो र कानुनी रूपमा हामी बलियो ठाउँमा आइपुगेका छौँ त्यसले चाहिँ फेरि हामीलाई धार्मिक स्वतन्त्रताको रूपमा अर्थात् चर्चलाई हामीले विधिवत रूपमा दर्ता गर्ने ठाउँमा अर्थात् हामीले सुसमाचार चाहिँ खुलम खुला प्रचार गर्ने ठाउँमा चाहिँ त्यो मुद्दाका कारणले हामी आइपुगेका छौँ त्यसकारणले त्यो मुद्दाको जननी पार्टी र त्यो मुद्दालाई निरन्तर रूपमा ओकालत गरिरहेको र रह नेपाली राजनीतिमा दर्ज गराउनको निम्ति सफल रहेको एउटा रह पार्टी भएको नाताले नेपाली जनता दल चाहिँ सबै धर्मको Uh, चाहिँ एउटा uh, चाहिँ संस्थागत गर्न सक्ने र सबै धर्मलाई सम्मान गर्न सक्ने र विशेष गरेर क्रिस्चियनिटीको सवालमा त म आफै चाहिँ क्रिस्चियन कम्युनिटीको uh, एउटा व्यक्ति भएको नाताले एउटा विश्वासी भएको नाताले परमेश्वरको आराधक भएको नाताले र त्यो व्यक्ति यो पार्टीको सिनियर लिडरको हिसाबले चाहिँ मैले तपाईँहरूसित चाहिँ यो, यो मानेमा यी मुद्दाहरूलाई संस्थागत गर्ने मानेमा मैले मा खुल्लम खुल्ला चाहिँ तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न सक्ने ठाउँमा छु त्यसकारण यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर मैले तपाईँहरूको बिचमा राखेँ हजुर हुन त हजुरको पहिचानहरू धेरै छ एउटा त हजुरलाई चाहिँ समुदायले एउटा दलित समुदाय भनेर पनि चिन्न थालेका छन् तपाईँ एउटा जन्म त्यो हुँदाखेरि नै तपाईँ चाहिँ एउटा एउटा भनौँ न नेपालको चाहिँ जुन धर्म छ बहुसङ्ख्यक धर्म त्यसअनुसार चाहिँ तपाईँ चाहिँ पहिला नै अल्पसङ्ख्यक मात्र होइन तर तपाईँ एउटा विभेद नै पारिसक परिसक्नु भइसकेको छ एउटा पीडित वर्गमा परिसक्नु भइसकेको छ भने अहिले पछिल्लो समयमा हजुर चाहिँ एउटा इसाई पनि हुनुहुन्छ ईसा हुने बित्तिकै एउटा फरक नजरले तपाईँलाई मैले हेर्ने गर्छन् जनताहरूले अन्य जनताहरूले तपाईँको पहिचानलाई चाहिँ कतिको यो सहर्ष स्वीकार भएको छ हजुरको पार्टीबाट यो अलिक बताउन सक्नुहुन्छ हामीलाई नेपाली जनता दलको सवालमा चाहिँ के हो भने अब मैले स्थापनादेखि नै अलिकति जोड्न पर्ने हुन्छ किनभने युनाइटेड पिपल्स पार्टी गठन हुँदाखेरि यसको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो जुद्धवीर लामा उहाँ जनजाति हुन। हुन। लाम। समुदायको हुनुहुन्छ त्यस पछाडि नेपाली जनता दल भइसकेपछि यसको अध्यक्ष हुनुहुन्थ्यो दुलारी देवी राम उहाँ दलित समुदायको मधेसी पिछडा समुदायको चाहिँ एकजना महिला हुनुहुन्छ महिला सम्भवतः नेपालको राजनीतिमा मधेसी महिला चाहिँ पार्टी राष्ट्रिय पार्टीको अध्यक्ष भएको सम्भवतः पहिलो होला होइन अब त्यस पछाडि अहिले पनि नेपाली जनता दलको अध्यक्षको रूपमा हरिचरण शाह हुनुहुन्छ उहाँ तेली शाह हुनुहुन्छ वा मधेसी समुदायको पानी नचल्ने अछुत समुदायको नै प्रतिनिधित्व गर्नुहुन्छ त्यसमाथि म वरिष्ठ उपाध्यक्ष रघुवरियार तपाईँले अघि नै ने भनिहाल्नुभयो नेपालको हिन्दू अनुसार त्यो दलित समुदायभित्र पर्ने भयो होइन तर अब दलित समुदाय भन्ने बित्तिकै फेरि म आफूले आफूलाई दलित चाहिँ कहिले पनि दलित सोचे पनि नसोचे पनि म त्यो दलित भन्ने शब्द चाहिँ फेरि कमजोर भन्ने ढङ्गले जसरी हामीले बुझ्छौँ त्यसरी फेरि मैले कहिले पनि फिल गरिनँ किनभने म एउटा आफ्नो सङ्घर्षले चाहिँ यहाँसम्म आएको छु र आफ्नो लागि आफै लड्नुपर्छ भन्ने ढङ्गले निरन्तर रूपमा सङ्घर्ष गरिरहेको एउटा व्यक्तिको नाताले मैले फेरि त्यतातिर त्यो एउटा पाठलाई मैले फेरि नजरअन्दाज गर्न पनि मिलेन त्यसरी मैले जाने हुनाले नेपाली जनता दल चाहिँ नेपाली जनता दल पार्टीले चाहिँ यी मुद्दाहरूलाई कसरी लिन्छ भन्ने भन्ने कुरामा चाहिँ नेपाली जनता दल त ता स्थापना कालदेखि नै नेपालको ने उत्पीडित समुदाय सीमान्तकृत समुदायलाई चाहिँ कसरी राज्यको मूलधारमा चाहिँ लिएर आउन सकिन्छ भन्ने कन्सर्नले स्थापित भएको पार्टी हुनाले नेपाली जनता दलले त समावेशी र समानुपातिक मुद्दाको जननी पार्टी अघिदेखि मैले भनिरहेको छु भइरहेको हुनाले यो विषयमा चाहिँ अरू पार्टीहरूभन्दा यो पार्टी अग्रगामी पार्टी हो रूपान्तरण गर्न सक्ने पार्टी हो परिवर्तनको पक्षधर पार्टी हो भनेर मैले तपाईँको बिचमा भन्दाखेरि अन्य होला हजुर एउटा कुरा के जान्न मन लाग्यो भन्दाखेरि चाहिँ अब नम्बर एक तपाईँले भनिहाल्नुभयो कि यो हजुरको पहिचानको कुरा पनि अघि हामीले गरिसकेका छौँ साथसाथै अब तपाईँ एउटा संसदको एउटा उसमा पनि छ सम्भावना पनि छ हजुरकोमा तपाईँ मानौ तपाईँले संसदमा तपाईँको त्यस्तो सदस्य हुनुभयो होइन तपाईँले जुन काम जुन लक्ष्य राखेर तपाईँ अगाडि बढिरहनु भएको छ अब तपाईँलाई हामीले खालि इसाई समुदायको लागि मात्र अथवा दलित समुदायको लागि मात्र भनेर सीमित त गर्नु मिलेन होइन भनेपछि तपाईँले एक प्रकारले चाहिँ एउटा सिङहावलोकन गर्नु पर्दाखेरि चाहिँ तपाईँले ल्याउन पर्ने जुन सुधारहरू छ नेपालमा एउटा रिफर्मेटिभ कुराहरू धार्मिक होस् अथवा जातीय होस् अथवा पहिचानको विभिन्न कुराहरू पा चाहिँ पक्षहरू हुन्छन् त्यसमा कस्ता कस्ता सुधारहरू अथवा भनौँ न एउटा अपडेटहरू जुन भइरहेको छ अथवा विकासहरू हामीले तपाईँबाट अपेक्षा गर्न सक्छौँ सही प्रश्न गर्नुभयो तपाईँले यो मानेमा मैले अघि पनि एउटा लाइन भनेको थिएँ नेपाली जनता दलले स्थापना इस्ता, कालदेखि नै उठाउँदै आएको संहिता गणतन्त्र धर्मनिरपेक्ष समावेशी र समानुपातिक मुद्दा जसरी नेपालको संविधान दुई हजार बहत्तरले संस्थागत गर्ने काम गरेको छ त्यो कार्यान्वयन इमान्दारीपूर्वक हुन सकेको छैन पहिलो मेरो कन्सर्न अथवा नेपाली जनता दलका जति पनि क्याडरहरू छन् तिनीहरूको कन्सर्न के हुन्छ भने यी मुद्दाहरूलाई कार्यान्वयन गर्ने सफल कार्यान्वयन गर्ने पहिलो लाइन यो हुन्छ दोस्रो लाइन चाहिँ यी मुद्दाहरू सफल रूपमा कार्यान्वयन भइसके यसको सुधारात्मक पक्षहरू होइन यसलाई चाहिँ वृत्ति विकास गर्ने पक्षहरू त्यस पछाडि हामी विकास निर्माणका अन्य सवालहरूमा कुराकानी गर्नु मुख्य कुरा, कुरा चाहिँ हामी राजनीतिक रूपमा चाहिँ जस्तै तपाईँलाई मैले यो लाइन फेरि मैले भन्नै पर्छ संताको सातवटा प्रदेशको खाका नेपाली जनता दलले नै संविधान सभामा सबैभन्दा पहिलोचोटि दर्ज गराएको थियो अहिले नेपालमा सातवटा प्रदेशको स्थापना भएको छ र यो प्रदेशहरूलाई फेरि जसरी चाहिँ अहिलेको पछिल्लो समयमा निर्माण भएका जति पनि गभर्मेन्ट छन् जति पनि सरकार छन् तिनीहरूको तर्फबाट चाहिँ यी सङ्घीयतालाई खारेज गर्नको निमित्त अथवा यसलाई फेलियर गराउँछ निमित्त जसरी प्रदेश संरचनालाई निकममा बनाउने काम भयो नि यो काम चाहिँ फेरि यो गलत राजनीतिक नेतृत्वको कारणले भइरहेको छ त्यसकारणले यो नेतृत्वलाई परिवर्तन गर्नु आवश्यक छ त्यसकारण मैले अघि पनि जोड दिएर भनेको कुरा के भने जसले जन्म दिएको त्यसलाई मात्र माया हुन्छ यी मुद्दाहरू हामीले स्थापना कालदेखि नै उठाइरहेको मुद्दा हुनाले यसको सफल कारण पनि नेपाली जनता दलले मात्रै गर्न सक्छ भन्नेको कारण पनि यही हो पहिलो कुरा यो हो दोस्रो कुरा के भने जहाँसम्म संसद को सदस्य अर्थात् प्रतिनिधि सभाको सदस्य अथवा प्रदेशसभाको सदस्य ले चाहिँ गर्ने काम उले के हो भनेदेखि उसले नीति निर्माण तहलाई चाहिँ सुदृढ बनाउने हो त्यसतर्फमा चाहिँ क्रिस्चियानिटीको सवालमा पनि यो चर्च टिभी भएको नाताले क्रिस्चियनिटीको सवालमा पनि मैले केही सुधारात्मक मा कुराहरू मैले भन्नै पर्ने हुन्छ जस्तै कि नेपालमा क्रिस्चियन समुदायका साथीहरू भएको र संस्थागत रूपमा काम गर्न थाल्नुभएको धेरै लामो समय भइसकेको छ तर पनि धेरै अहिले पनि समस्या छन् जस्तै धेरै चर्चहरू आधिकारिक रूपमा दर्ता हुन सकेका छैनन् यो कानुन रूपमा हामीले सुधार गरिसक्यो तर व्यक्तिगत आचरणका हिसाबले यो सुधार हुन सकेका छैनन् यो क्रिस्चियन लिडरहरूकै समस्याहरू छन् धेरै कुराहरू छन् यसमा त्यसकारण आधिकारिक रूपमा दर्ता हुन सकेको छैन पहिलो कुरा यसलाई विधिवत रूपमा कानुनको संरचनाभित्र लिएर आउनुपर्छ संस्थागत रूपमा त्यति भइसके पछाडि सरकारी लेभलबाट पनि त्यसलाई कसरी चाहिँ सेवा सुविधाहरू दिन सक्ने भन्ने ढङ्गको लाइनमा हामी पुग्न सक्छौँ पहिलो लाइन यो दोस्रो लाइन क्रिस्चियनिटीकै भित्रमा जस्तै जन्मदेखि मृत्युसम्मका संस्कारहरूका कुराहरू हुन्छन् मृत्युमा चाहिँ तपाईँको दफ दफन दफन, दफन गर्नको निमित्त तपाईँ अहिले पनि लुकी चोरी चाहिँ लासलाई गाड्नुपर्ने स्थिति छ भनेर साथीहरूले भनेको सुन्दा मलाई अहिले पनि दुःख लाग्छ हेर्नुहोस् होइन यत्रो समयदेखि यो देशमा क्रिस्चियन महासङ्घ छ होइन क्रिस्चियन साथीहरू चाहिँ धेरै ठाउँमा पुग्नु पनि भएको छ नीति निर्माणका तहमा पुग्नु पनि भएको छ तर पनि यो मुद्दा गम्भीरतापूर्वक किन उठाइएन भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ त्यस यो मुद्दालाई संस्थागत गर्नको निम्ति कानुन रूपमा केही विभेद छ भने त्यसलाई पनि संशोधन गर्नुपर्छ तर जहाँसम्म लाग्छ पछिल्लो समय चाहिँ हामी धर्मनिरपेक्ष राज्यको परिकल्पना गरेर जसरी हामीले संविधानमा दज गर्यौँ त्यस पछाडि कानुन रूपमा केही समस्या छैन जस्तो मलाई लाग्छ तर के छ भने व्यवहारिक रूपमा जसरी कानुनका तहमा हिन्दूवादी सोच भएका मानिसहरू कार्यान्वयन गर्ने तहमा छन् नीति निर्माणका तहमा छन् तिनीहरूका कारणले केही केही समस्याहरू छन् त्यसका लागि गम्भीरतापूर्वक क्रिस्चियन महासङ्घ लगायतका चाहिँ साथीहरूको एउटा एकजुट भएर चाहिँ यी विषयमा बोल्नुपर्ने आवश्यकता छ र कानुनी रूपमै भएका दोषहरूलाई पनि हटाउने र कानुनको तहमा लैजानुपर्ने अर्को आवश्यकता छ तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ अहिले पनि चाहिँ फेरि चाहिँ खुल्लमखुल्ला सुसमाचार प्रचार गर्न त दिने तर त्यसमा पनि के छ भने नाबालिकाको केसमा अर्थात् उमेर नपुगेकोहरूलाई चाहिँ प्रचार गर्न नमिल्ने भन्ने खालका चाहिँ केही कानुनी बाधा अवधानहरू पनि मैले देखेको छु मलाई मलाई अहिले यो विषयमा मैले बोल्दै गर्दाखेरि एउटा घटना के याद आयो भने यस साब्धो बाटोमा चाहिँ एकजना विश्वासीको आमा बुवालाई विश्वासी मेरो साथी हुनुहुन्थ्यो उहाँको आमा बुवा पनि विश्वासी नै हुनुहुन्थ्यो उहाँले चाहिँ त्यहाँनिर चाहिँ बाइबलका केही भर्सहरू सुनाउनु भएछ सुसमाचार प्रचारित गर्नुभएछ अनि प्रचारित गर्नु भएपछि तिनीहरू चाहिँ फेरि जम्मा स्कुल लेभलका केटाकेटीहरू रहेछन् स्कुल लेभलका केटाकेटीहरू रहेछन् अनि स्कुल लेभलका केटाकेटीहरूले चाहिँ उसको बुवा मम्मीलाई भन्दैछ बुवा मम्मीले चाहिँ उजुरी गरिदिएपछि पुलिसले आएर उनीहरूलाई समातेछ बुवा मम्मीलाई अनि किन समाते त भन्दाखेरि चाहिँ त्यो चाहिँ बच्चाहरूलाई चाहिँ किन चाहिँ यिनीहरूले चाहिँ धर्म प्रचार गरे भन्ने ढङ्गले चाहिँ समातेछ त्यो पुलिससित चाहिँ मैले लगभग निरन्तर रूपमा वार्ता गरिसके पछाडि एक दुई दिनसम्म निरन्तर रूपमा चाहिँ डिस्कसन गरिसकेपछि बल्ल छोड्ने परिस्थिति भन्यो त्यस अब धर्म प्रचार पनि चाहिँ तपाईँको उमेर हेरेर प्रचार गर्नुपर्ने स्थिति अहिलेको चाहिँ जुन कानुनी संरचनाहरूले त्यो देखाएको छ यी कुराहरूलाई सुधार गर्नुपर्ने आवश्यकता छ यी कुराहरूमा चाहिँ महत्त्वपूर्ण कामहरू गर्नुपर्ने आवश्यकता छ यसको निमित्त सही नेतृत्व आयो भने मात्र यी कामहरू गर्न सक्छ अन्यथा चाहिँ फेरि उही पुरानै पाराले गइयो भने उही पुरानै संरचनालाई चाहिँ हामीले फेरि संस्थागत गर्ने र त्यही ढङ्गले नै हामी हिँड्ने परिस्थिति बन्यो भने फेरि यी मुद्दाहरू संस्थागत हुन सक्दैन किनभने अब अब चाहिँ क्रिस्चियानिटी पनि यो देशको चाहिँ एउटा महत्त्वपूर्ण शक्तिको रूपमा आइसकेको छ हेर्नुहोस् होइन त्यस कारण यसलाई नजरअन्दाज गर्नै मिल्दैन राज्यको तहबाट कसरी चाहिँ यी यी मुद्दाहरूलाई चाहिँ संस्थागत गर्ने र कानुनको तहमा लैजाने र क्रिस्टियानिटीकै भित्रमा पनि कसरी चाहिँ एकरूपता लिएर र कसरी यी मुद्दाहरूलाई उठान गर्ने भन्ने विषयमा हामीले गम्भीरतापूर्वक पर्छ यी मुद्दालाई हामीले इमानदारीपूर्वक कार्यान्वयन गर्नै पर्छ नत्र भने फेरि हामी चाहिँ फेरि लङ लास्टिङ रूपमा चाहिँ अगाडि जान सक्ने स्थिति चाहिँ छैन फेरि हजुर जस्तो सुधारको कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ तपाईँ हजुरहरूको चाहिँ एउटा उपलब्धिहरू के छ त जस्तो कतिजना व्यक्तिहरू संसद गए अब होइन विभिन्न उम्मेदवारहरूले कसले जिते त्यो सबै कुराहरूको केही छ हजुरसँग यो विषयमा मैले अघि नै अलिअलि त भनेको थिएँ जस्तै अब तपाईँले त्यही त्यही उपलब्धि त्यसैलाई मात्र उपलब्धि मान्ने हो भने चाहिँ के भने हाम्रो संविधान सभाको दुइटै कार्यकालमा उपस्थिति थियो पहिलो कार्यकालमा हाम्रो दुईजना सभासद हुनुहुन्थ्यो संविधान सभाको पहिलो कार्यकालमा दोस्रोमा हाम्रो एकजना सभासद हुनुहुन्थ्यो अब पहिलो र दोस्रोको एजेन्डाको हिसाबले उपलब्धि भन्ने हो भने तपाईँको पहिलो र दोस्रो चाहिँ पहिलो संविधान सभा धेरै अग्रगामी परिवर्तनका मुद्दाहरू संस्थागत गर्ने ठाउँमा थियो तर चाहिँ पस्तगामी शक्तिहरू पुरातनवादी शक्तिहरू हाबी हुनाले पहिलो संविधान सभालाई विघटन गर्ने काम भयो र दोस्रो संविधान सभा स्थापना भयो त्यति हुँदा पनि हाम्रा केही महत्त्वपूर्ण मुद्दाहरू एडजस्ट भएका छन् जस्तै संहिता गणतन्त्र धर्मनिरपेक्षता लगायतका समावेशी र समानुपातिका मुद्दा हामीले उठान गरेको मुद्दा हो ती मुद्दाहरूलाई संस्थागत रूपमा चाहिँ संविधानमा दर्ज गराउने काम भएको छ अब तपाईँलाई मैले छुट्याउनै नहुने विषय के हो भनेदेखि जस्तै चाहिँ संहिताको सातवटा प्रदेशको खाका संवैधानिक समितिमा दुई साल जेठ पच्चिस गते सबैभन्दा पहिला हामीले बुझाएको नामाकरणका हिसाबले पनि रेखाङ्कन र नामाङ्कनका हिसाबले पनि चाहिँ जस्तै कर्णाली ती प्रदेश हामीले नामाकरण गरेको बुझाएको नाम हो त्यस्तै बुद्धभूमि अर्थात् लुम्बिनी प्रदेश हामीले नामाकरण गरेर बुझाएको नाम हो त्यस हामीले भनेका मुद्दाहरू एडजस्ट गरिएका छन् हामीले सातवटा प्रदेशका खाकाहरू संवैधानिक समितिमा बुझाउँदाखेरि यी अहिले ठुला भनेका दलहरू तेह्रवटा बनाउने पन्ध्रवटा बनाउने काङ्ग्रेस एमालेहरू त झन् तिनवटा भन्दा माथि जानै हुँदैन भन्ने परिस्थिति पनि थियो ठ्याक्कै सातवटै प्रदेशको खाका बुझाउने नेपाली जनता दल पहिलो पार्टी हो अब अर्को तपाईँको महत्त्वपूर्ण मुद्दा भन्नेको चाहिँ के भने जस्तै हामीले के भनेका थियो भने महिलाहरूलाई चाहिँ पचास प्रतिशत अनिवार्य सहभागिता गराउनुपर्छ भनेर हामीले चाहिँ संविधान सभामा प्रस्तुत गरेका थियौँ हाम्रो एकजना तर ठुला भनेका राजनीतिक दलहरू अहिलेका प्रमुख भनेका राजनीतिक दलहरू तेत्तिस प्रतिशत सहमति गरे त्यो एउटा पाटो भयो तर त्यति हुँदा पनि हामीले अर्को महत्त्वपूर्ण मुद्दा के उठान गरेका थियौँ भने यदि यो देशमा कार्यकारी प्रमुख जस्तै राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष उपराष्ट्रपति महिला भयो भने राष्ट्रपति पुरुष यो प्रक्रिया चाहिँ हामीले गाउँपालिका र नगरपालिकाको स्थानीय तहका प्रत्येक इकाइहरूमा पनि लागू गर्नुपर्छ भनेर हामीले उठान गरेका थियौँ त्यो मुद्दा चाहिँ यिनीहरूले टार्न सकेन त्यो मुद्दाले कारण भएको छ त्यो हाम्रो उपलब्धि हो होइन त्यस कारणले अघि अब सबै भनेका एजेन्डाहरू हाम्रा एजेन्डाहरू हाम्रो लाइनमा चाहिँ यो मुलुक चाहिँ एजेन्डाकै हिसाबले पुगेको छ तर कानुनका हिसाबले चाहिँ अहिले पनि पुरातनवादी शक्तिहरू चाहिँ हाबी भएका छन् पुस्तकामी शक्तिहरू हावी भएका छन् ती शक्तिहरूको हातमा चाहिँ अहिले बाँदरको हातमा नरिवल भनेको जस्तो स्थितिमा पुगेको छ एजेन्डाको हिसाबले हामी अग्रगामी एजेन्डामा हामी प्रवेश गर्यौँ तर त्यसलाई कार्यान्वयन गर्ने तहमा चाहिँ फेरि वही पुरानै शक्ति चाहिँ पुगेको हुनाले अहिले बाँदरको हातमा नरिवलको स्थितिमा देश पुगेको छ त्यस यसलाई सही लाइनमा ल्याउनको निमित्त सफल नेतृत्व र इमान्दारपूर्वक जसले चाहिँ एजेन्डालाई उठान गरिरहेको छ र एजेन्डालाई तर अहिलेसम्म पनि अविचलित रूपमा झन्डै तिस वर्ष राजनीतिक इतिहासमा निरन्तर रूपमा बोकेर हिँडिरहेको पार्टीलाई नै र त्यसका क्याडरहरूलाई नै विजय बनाएको खण्डमा यी मुद्दाहरूलाई सफल कार्यान्वयनको तहमा पुग्न सक्छ भन्ने पनि भन्ने कुरा मैले राखेँ हजुर हामी दोस्रो अन्तिम प्रश्नतिर लागौँ जस्तो धेरै इसाहरूको त के छ भने सोच विचार के राजनीति गर्नुहुन्न भन्ने सोच विचार छ जब कि राजनीति नगरिकन तपाईँको राष्ट्रव्यापी रूपमा हामी जान सक्दैनौँ एउटा विश्वव्यापी रूपमै रणनीतिक तरिकाले अगाडि बढ्न सक्दैनौँ यहाँ त अधिकारको कुरा हुन्छ होइन विभिन्न मतभेदको कुराहरू हुन्छ त्यसै गरी तपाईँको विभेदको mm. कुराहरू भइरहेको हुन्छ अधिकारको कुराहरू हुन्छ ती सबै कुरालाई प्राप्त गर्नको लागि धार्मिक कुराहरू मात्रै गरेर हुँदैन राजनीति पनि गर्न पर्ने हुन्छ राजनीतिक एउटा संयन्त्रबाट छिर्न पर्ने हुन्छ तर कतिपय इसाईहरू चाहिँ यो कुरामा अनभिज्ञ छन् र उनीहरू के अहिले पनि के सोध्छन् भने इसाईहरूले राजनीति गर्नु हुँदैन है भन्छन् तर भोट दिने बेलामा फेरि अरू पार्टीहरूलाई दिएर पनि हिँडेको हामी देख्दछौँ तर एउटा इसाई उम्मेदवारलाई फेरि उनीहरूले नपत्याइरहेको अवस्था पनि छ अहिले इसाईहरूलाई चाहिँ नदिने तर अन्य कुनै एउटा व्यक्तिलाई आफूले रुचाएको कुनै एउटा होइन अन्य पार्टीका व्यक्तिहरूलाई चाहिँ मजाले उसले चाहिँ हत्या नै गरेको छ भने पनि तपाईँलाई थाहा जनआन्दोलनको समयमा कतिजना व्यक्ति मरे तर उहाँको जो अनुयायीहरू छन् धेरै इसाईहरू पनि छन् काङ्ग्रेसको पनि उहाँले पहिला पहिला मण्डलको नाउँमा धेरैजना व्यक्तिको हत्या गर्ने काम भयो तर आज त्यो पार्टीका नेताहरूलाई सपोर्ट गर्ने धेरै इसाईहरू पनि छन् जसले हत्या गरे जसले आन्दोलन गरे जसले चाहिँ मार्काट गरे र अहिले शक्तिमा आएका छन् त्यस्ता व्यक्तिहरूलाई अहिले धेरैजना इसाहरूले पुजेका पनि छन् इसो यसो भन्दा पनि अहिले त्यस्ता व्यक्तिको शरणमा गएर सहयोग माग्ने तपाईँको चाहिँ विभिन्न कामहरू गर्ने भइरहेको छ यस्ता व्यक्तिहरूलाई जसले राजनीति गर्नुहुन्न भन्छन् तर एउटा फरक प्रकारको खेल पनि खेलिरहेका छन् उहाँहरूलाई हजुर के भन्न चाहन्छु म एउटा भनाइबाट विश्वप्रसिद्ध भनाइबाट सुरु गर्न चाहन्छु तपाईँको प्रश्न एउटा भनाइ छ विश्वव्यापी भनाइ छ तिमी राजनीति गर या नगर चाहिँ तिम्रो खुसी तर तिमी राजनीति गर्दैनौ भने तिमीलाई तिमीभन्दा कमजोर मान्छेले तिमी माथि नै शासन गरिरहेको हुनेछ भनेको छ यो कुरा बुझ्नु एकदम जरुरी छ म पनि राजनीतिमा आबद्ध भएको यही लाइनबाट अभिरेड भएर हो होइन त्यस कारणले आफ्नो अधिकारको लागि लड्दै हुनुहुन्छ भनेदेखि तपाईँ अधिकार भन्ने चिज चाहिँ मागेर पाइने चिज हो भने खोसेर लिनुपर्छ खोसेर लिने भनेको के भने तपाईँ लड्नुपर्छ सङ्घर्ष गर्नुपर्छ आन्दोलनमा उत्रिनुपर्छ सङ्घर्षको मैदानमा होमिनुपर्छ तब मात्र तपाईँलाई अधिकार मिल्छ त्यसकारणले अधिकार पनि खोज्ने अनि अगाडि आउन पनि डराउने र कसैको चाहिँ पिछलग्गु भएर सधैँभरि बसिरहने परिस्थितिले तपाईँले अधिकार पनि पाउनुहुन्न र कहिले पनि तपाईँ चाहिँ फेरि फ्रन्टमा आउनुहुन्न त्यसकारणले तपाईँ राज्यको नीति निर्माण तहमा पुग्नको निमित्त तपाईँ राजनीतिभन्दा अर्को पाटोबाट तपाईँ त्यो ठाउँमा पुग्नै सक्नुहुन्न हो तपाईँले भन्नुभयो जस्तै राजनीतिलाई राजनीति अहिले नेपालको ट्रेनमा नेपाल, ट्रेन नेपाल लगायतको अल्पविकसित मुलुकहरूमा चाहिँ सीमित केही समुदाय सीमितकै केही घेराभित्र मात्र राजनीतिक दाउपेचको चाहिँ जुन चाहिँ कामहरू भइरहेको छ त्यसले गर्दाखेरि जनतामा केही खालको नैराश्यता उत्पन्न भएको छ डेफिनेटली उत्पन्न भएको छ तर के छ भने फेरि राजनीतिलाई सपार्ने चाहिँ अर्को कुनै पनि विधि छैन क्या राजनीतिलाई सपार्ने राजनीतिको विकल्प राजनीति नै हो त्योभन्दा अर्को बाटो छँदै छैन त्यस राजनीतिमा भएका गलत चिजहरूलाई हटाउँछ निमित्त कसले गलत चिजहरू लिएर आए त त्यो गलत चिजहरूलाई लिएर आउनको निम्ति सही पात्र चाहिँ फेरि त्यहाँभित्र आउनैपर्छ सही पात्र आइसकेपछि फेरि त्यो गलत चिजहरूलाई त्यही सही पात्रले नै गलत चिजहरूलाई चाहिँ निमिट्यान्ड बनाउने त्यो धुलोलाई सफा गर्ने काम चाहिँ सही पात्रहरूले नै गर्ने हो त्यस कारणले इसाई कम्युनिटीभित्र पनि अब धेरै साथीहरू छन् होइन धेरै साथीहरू इमान्दार साथीहरू पनि छन् क्षमतावान साथीहरू पनि छन् तर के छ भने कुनै पार्टीको चाहिँ पछाडि लागेर चाहिँ उनीहरूकै सेवा सङ्गति गरेर मात्र चाहिँ फेरि उनीहरूको हक अधिकार प्राप्त हुन सक्दैन त्यसकारणले उनीहरू आफै चाहिँ आफ्नो अधिकारको निम्ति लड्न सक्ने चाहिँ हुनुपर्छ र त्यो भएर अगाडि आयो भनेदेखि निश्चित रूपमा हामीले खोजेका चिजहरू चाहिँ हामीले नीति निर्माण तहमा रहेर वकालत गर्न सक्छौँ उठाउन सक्छौँ र त्यसलाई एडजस्ट गराउने ठाउँमा पुर्याउन सक्छौँ एडजस्ट गर्ने ठाउँमा पुर्याइसकेपछि त्यसलाई कार्यान्वयन तहमा पनि त्यही दिशातर्फ हामी जान सक्छौँ त्यो भइसके पछाडि हामीले खोजेको जस्तै चाहिँ हामीले खोजेको जस्तै हामीले रोजेको जस्तै नेपालको भूमिमा चाहिँ हाम्रोले अस्तित्व चाहिँ देखाउन सक्छौँ भन्ने मलाई लाग्छ हजुर अब अन्तिम प्रश्नतिर जाउँ अब तपाईँलाई कसरी भोट दिने तपाईँको चाहिँ पार्टीको चिन्ह के हो त्यो सबै अलिक बताउनुहोस् ताकि कसैलाई तपाईँलाई भोट दिन चाह्यो भने अथवा तपाईँको पार्टीलाई सपोर्ट गर्न रुचायो भने कसरी चिन्ने हजुरहरूलाई त्यो स्पष्ट बताउनुहोस् अनि हामी अन्त गर्नेछौँ हुन्छ नेपाली जनता दल चाहिँ दुई हजार पचास सालमा स्थापना भएको र झन्डै तिस वर्षको राजनीतिक इतिहासमा चाहिँ संविधान सभामा पनि आफ्नो उपस्थिति जनाइसक्यो र स्थानीय तहमा पनि नगरपालिकाको मेयर गाउँपालिकाको चाहिँ अध्यक्ष लगायतका वडा सदस्यसम्म भएर चाहिँ काम गरिसकेको एउटा लामो इतिहास बोकेको पार्टी र एउटा अग्रगामी मुद्दालाई नेपालको राजनीतिमा स्थापित गरे गर्नको निमित्त निरन्तर रूपमा नेपाली राजनीतिमा सङ्घर्षशील रहेको एउटा पार्टी र त्यही खालको जुजारु नेतृत्वले नेतृत्व गरिरहेको पार्टी चाहिँ नेपाली जनता दल भएकोले र यसको हामीले चुनाव चिन्हको रूपमा पाङ्रा ठेलागाडाको चक्का भनेर चाहिँ निर्वाचन आयोगमा सूचीकृत छ यो पाङ्रा चाहिँ ठेलागाडाको चक्का भनेको मतलब सर्वहार वर्ग मेहनतकस मजदुर वर्गको एउटा प्रतीक चिन्हको रूपमा ठेलागाडाको चक्कालाई चाहिँ हामीले दुई हजार पचास सालदेखि त्यो चक्कालाई चुनाव चिन्हको रूपमा र हामीले झन्डामा पनि त्यही चिन्ह नै प्रयोग गरेको छौँ हरियो पृष्ठभूमिको झन्डाभित्र त्यो चक्कालाई हामीले एडजस्ट गरेको छौँ सम्भवतः नेपालको इतिहासमा यो पनि अर्को रेकर्ड हो कि झन्डा र चुनाव चिन्ह चाहिँ एउटै भएको पार्टी नेपाल नेपाली जनता दल मात्रै हो त्यसकारणले यो पनि नेपाली जनताको बिचमा चाहिँ मैले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत चाहिँ भन्न पाउँदाखेरि म आफूलाई फेरि गर्व महसुस गर्दछु र त्यस त्यो एउटा सर्वहारा वर्गको प्रत्येक चिन्ह ठेलागाडाको चक्का पाङ्रामा चाहिँ मतदान गरेर नेपाली जनता दलका इमान्दार कर्मठ र जुजारो नेतृत्वलाई चाहिँ नीति निर्माण गर्ने तहमा पुर्याउनु हुनेछ र साँच्चै नै मङ्सिर चार गते चाहिँ आफ्नो विवेकको मत चाहिँ सही पात्र र सही नेतृत्वलाई र सही पार्टीलाई यहाँहरूले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा म यहाँहरूको बिचबाट चाहिँ आग्रह गर्न चाहन्छु भन्दै यहाँहरूलाई पनि महत्त्वपूर्ण अवसर दिनुभयो यो समय र संवादको निम्ति पनि तपाईँलाई र तपाईँको सिङ्गो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु हजुर अन्तमा हामी अब छुट्टी नगर्दाखेरि के भन्न चाहनुहोस् अन्तिम कुरा जनतालाई जनतालाई भन्ने कुरा चाहिँ के हो भनेदेखि हामीले पटक पटक नेपालको राजनीतिक इतिहासमा पात्रलाई पनि भोग्यौँ व्यवस्थालाई पनि भोग्यौँ व्यवस्था पनि परिवर्तन गऱ्यौँ तर अवस्था कहिले पनि परिवर्तन भएन त्यो अवस्था के कारणले परिवर्तन भएन भन्दाखेरि हामीले व्यवस्था जस्तो किसिमको व्यवस्था हामीले लिएर आयौँ लडेर लिएर आयौँ सङ्घर्ष गरेर लिएर आयौँ त्यही अनुसारको अवस्था परिवर्तन गर्नको निम्ति हामीले नेतृत्व कहिले पनि चयन गर्न सकेनौँ हिजो राजाको काल पालामा पनि तिनै नेतृत्वले चाहिँ यो देशलाई सञ्चालन गरिएको थियो गणतन्त्र आइसके पछाडि पनि तिनै नेतृत्वले फेरि सञ्चालन गरिरहेका छन् त्यसकारणले पात्र र पद्धति चाहिँ म्याच नभएको कारणले नेपालको जुन खालको परिस्थिति देखा परेको छ नेपालको राजनीतिमा ने जुन खालको नैराश्यता राश्यता जनताको बिचमा देखा परेको छ यो प्रक्रियालाई चिर्नको निमित्त चाहिँ फेरि तपाईँले यसपटक पनि चाहिँ त्यही पुरानै नेतृत्वलाई फेरि चाहिँ तपाईँले त्यही उही नेपालको परम्परागत राजनीतिक प्रणालीलाई नै तपाईँले फेरि अवलम्बन गरेर दारु मसली नोटमा पैसामा चाहिँ फेरि आफ्नो मतलाई बेच्न थाल्नुभयो भने फेरि हाम्रो अवस्था चाहिँ फेरि भोलिको दिनमा पनि उस्तै रहने हुनाले यो अवस्थालाई व्यवस्था अनुसारको अवस्थालाई परिवर्तन गर्नको निमित्त त्यही खालको नेतृत्वलाई तपाईँले चयन गर्नुहुनेछ त्यही खालको कार्यदिशा बोकेको पार्टीलाई चयन गर्नुहुनेछ र त्यो खालको नेतृत्वलाई चाहिँ तपाईँले सत्ताको बागडोर सुम्पन्न हुनेछ र आफ्नो विवेकको म चाहिँ त्यसरी प्रयोग गरिदिनु हुनेछ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा म राख्न चाहन्छु र त्यही शैलीले मैले यहाँहरूको बिचबाट मैले आग्रह गर्न चाहन्छु